once more. हेलो एन्ड नमस्ते साथीहरु, यु अल आर वेलकम ब्याक टु न्यू ट्युटोरियल भिडियो। जस्तै कि तपाईहरुले अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। आज हामी सिक्ने छौं त्यस्तो खाले भिडियो कसरी बनाउने। यस्तो भिडियो अहिले निकै नै ट्रेन्डमा रहेको छ र यदि तपाई पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र कतै पनि स्किप नगर्दिनु होला र यस्तै खाले ट्रेन्डिङ भिडियोहरुको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइस, लेट्स स्टार्ट द भिडियो। चलिए शुरू करते हैं। साथीहरु, त्यसको लागि लाइट मोसन एपलाई हाम्रो टेलिग्राम च्यानलबाट डाउनलोड गर्नु होला र डाउनलोड गरिसकेपछि इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा जानु होला र त्यहाँ चाहिँ हजुरले एउटा लिंक पाउनुहुन्छ। त्यो लिंकमा टाइप गरेर यस भिडियोमा युज हुने सबै मेटेरियलहरुलाई डाउनलोड गर्नु होला र त्यहाँ के पाउनुहुन्छ त्यसको कुरा गरौँ। त्यहाँ चाहिँ हजुरले दुईटा XML पाउनुहुन्छ, एउटा फन्ट पाउनुहुन्छ र एउटा भिडियो पाउनुहुन्छ। अब चाहिँ हामी त्यो दुईटा XML लाई अलाइट मोसन एपमा शेयर गर्छौं। थ्री डटमा ट्याप गर्नु होला, शेयरमा ट्याप गर्नु होला र यहाँबाट अलाइट मोसन एपलाई सिलेक्ट गर्नु होला। फेरि यसमा थ्री डटमा ट्याप गर्नु होला, शेयरमा ट्याप गर्नु होला र अलाइट मोसन एपलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इम्पोर्टेड प्रोजेक्ट। अब चाहिँ हामी अलाइट मोसन एपलाई ओपन गर्छौं। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ कपल लभ स्टेटस बिटमार्क, त्यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यो खुलिसक्यो। अब ओकेमा ट्याप गरिदिनु होला। ओकेमा ट्याप गरिसकेपछि ड्र्याग गरेर तल आउनु होला। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मन नतोमे, यसमा ट्याप गर्नु होला। एडिट टेक्स्टमा जानु होला, यहाँ ट्याप गर्नु होला। भ्यू अल फन्टमा जानु होला, यहाँ ट्याप गर्नु होला र इम्पोर्ट फन्टमा ट्याप गर्नु होला। यति गरिसकेपछि यस भिडियोमा युज हुने फन्टलाई सिलेक्ट गर्नु होला। त्यसको नाम चाहिँ अथर साइन हो, यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ अथर साइन 400, यसमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि टिक अप्सनमा टिक गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो फन्ट चेन्ज भइसकेको छ। अब सेम तरिकाले यो टेक्स्टमा ट्याप गर्नु होला, एडिट टेक्स्टमा जानु होला, यहाँ ट्याप गरेर अथर साइन 400 लाई सिलेक्ट गर्नु होला र टिक अप्समा टिक गरिदिनु होला। सेम तरिकाले ड्र्याग गरेर आउनु होला, हेर्न सक्नुहुन्छ 7 जिनका, त्यसमा ट्याप गर्नु होला। एडिट टेक्स्टमा जानु होला, यहाँ ट्याप गरेर अथर साइनलाई सिलेक्ट गर्नु होला र डबल टिकमा टिक गरिदिनु होला। यति गरिसकेपछि फेरि ड्र्याग गरेर आउनु होला र हेर्न सक्नुहुन्छ मांगा, यसमा ट्याप गर्नु होला। एडिट टेक्स्टमा जानु होला, यहाँ ट्याप गरेर अथर साइनलाई सिलेक्ट गर्नु होला र टिक अप्समा टिक गरिदिनु होला र सेम तरिकाले ड्र्याग गरेर आउनु होला, हेर्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला। एडिट टेक्स्टमा जानु होला, यहाँबाट अथर साइनलाई सिलेक्ट गर्नु र टिक अप्समा टिक गरिदिनु होला र सेम तरिकाले ड्र्याग गरेर आउनु होला, यसमा ट्याप गर्नु होला। एडिट टेक्स्टमा जानु होला, यहाँ ट्याप गरेर अथर साइनलाई सिलेक्ट गर्नु र टिक अप्समा टिक गरिदिनु होला। अब चाहिँ यहाँ प्रेस गरेर फर्स्ट बिटमार्कमा आउनु होला, प्लसको आइकनमा ट्याप गर्नु होला, मिडियामा जानु होला र यहाँबाट आफ्नो पिक्चरलाई सिलेक्ट गर्नु। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ म यो पिक्चरलाई सिलेक्ट गरेँ, मैले सिलेक्ट गरेँ। थ्री डटमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला र सेम तरिकाले प्लसको आइकनमा जानु होला, मिडियामा जानु होला, यहाँबाट अर्को पिक्चरलाई सिलेक्ट गर्नु होला। थ्री डटमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला र सेम तरिकाले प्लसमा जानु होला, मिडियामा जानु होला, अर्को पिक्चरलाई सिलेक्ट गर्नु होला। थ्री डटमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला। सेम तरिकाले प्लसको आइकनमा जानु होला, मिडियामा जानु होला, अर्को पिक्चरलाई हामी सिलेक्ट गर्छौँ। थ्री डटमा जान्छौँ, फिल कम्पोजिसन एरियामा जान्छौँ, यहाँबाट प्रेस गरेर कट गरिदिन्छौँ। सेम तरिकाले प्लसमा जानु होला, मिडियामा जानु होला, अर्को पिक्चरलाई हामी सिलेक्ट गर्छौँ। थ्री डटमा जान्छौँ, फिल कम्पोजिसन एरियामा जान्छौँ, यहाँबाट प्रेस गरेर कट गरिदिन्छौँ। सेम तरिकाले प्लसमा जानु होला, मिडियामा जानु होला, अर्को पिक्चरलाई हामी सिलेक्ट गर्छौँ। थ्री डटमा जानु होला, फिल कम्पोजिसन एरियामा जानु होला, यहाँबाट प्रेस गरेर कट गरिदिनु होला। सेम तरिकाले तपाईँ पनि बिटमार्क अनुसार पिक्चरलाई एड गर्नु होला। फाइनली गाइज, यहाँ हेर्न सक्नुहुन्छ म बिटमार्क अनुसार पिक्चरलाई एड गरिदिसकेँ। अब चाहिँ सुरुमा आउनु होला, यहाँ हेर्न सक्नुहुन्छ प्लसको आइकन, यसमा ट्याप गर्नु होला, यहाँबाट रेक्टेङ्गल सेपलाई सिलेक्ट गर्नु होला। थ्री डटमा ट्याप गर्नु होला र फिल कम्पोजिसन एरिया गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ कलर एन्ड फिल, यसमा ट्याप गर्नु होला, यहाँबाट ब्ल्याक कलरलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि फेरि हामी यहाँ ट्याप गर्छौँ र यहाँ अब चाहिँ आउँछु, यहाँबाट प्रेस गरेर फर्स्ट बिटमार्कसम्म र यहाँ ट्याप गरेर यसको साइजलाई गरिदिन्छौँ हामी लार्ज। यति गरिसकेपछि फेरि यसमा ट्याप गर्नु होला, इफेक्टमा जानु होला, एड इफेक्टमा जानु होला र यहाँ सर्च बक्समा हामी लेख्छौँ सिम्पल स्टार फिल्ड। यहाँ हेर्न सक्नुहुन्छ सिम्पल लेखिसकेपछि हेर्न सक्नुहुन्छ आइसकेको छ सिम्पल स्टार फिल्ड, यसमा ट्याप गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड सेटिङ प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ प्लसको बटन, यसमा ट्याप गर्नु होला। अब चाहिँ हामी आउँछौँ यहाँबाट फर्स्ट बिटमार्कसम्म र प्लसको आइकनमा ट्याप गरिदिन्छौँ। यति गरिसकेपछि
यहाँ हेर्न सक्नुहुन्छ जेड यसमा ट्याप गर्नुहोला यसको पोजिसनलाई हामी लार्ज गर्छौँ हेर्न सक्नुहुन्छ म गर्दैछु यहाँ चाहिँ 500 को अराउन्डमा राख्नु होला जस्तै म यहाँ गर्दैछु हेर्न सक्नुहुन्छ म चाहिँ 516 राखेँ अब चाहिँ ड्र्याग गरेर तल आउनु होला र हेर्न सक्नुहुन्छ साइज यसको साइजलाई पनि हामी इन्क्रिज गर्छौँ हेर्न सक्नुहुन्छ म गरेँ 200 को अराउन्डमा गर्नु होला यहाँ हेर्न सक्नुहुन्छ म गरिसकेँ अब चाहिँ हामी यहाँ ट्याप गर्छौँ ट्याप गरिसकेपछि हेर्न सक्नुहुन्छ ब्लेन्डिङ एन्ड ओपेसिटी त्यसमा ट्याप गर्नु होला र हेर्न सक्नुहुन्छ लाइट अन यसमा ट्याप गर्नु होला र यहाँबाट स्क्रिन गरिदिनु होला यति गरिसकेपछि अब हामी जान्छौँ ब्याक र यहाँ हेर्न सक्नुहुन्छ सेक इफेक्ट यसमा ट्याप गर्नु होला यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सब्सक्राइब अल नेपाल त्यसमा ट्याप गर्नु होला र हेर्न सक्नुहुन्छ इफेक्ट यसमा ट्याप गर्नु होला थिएटरमा ट्याप गरेर कपी इफेक्ट गरिदिनु होला यति गरिसकेपछि अब चाहिँ हामी जान्छौँ ब्याक र ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ बिटमार्क त्यसमा हामी ट्याप गर्छौँ यति गरिसकेपछि हेर्न सक्नुहुन्छ ओके यसमा ट्याप गर्नु होला र ड्र्याग गरेर तल आउनु होला यहाँ हेर्न सक्नुहुन्छ टेक्स्ट मन तोमे यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र पेस्ट इफेक्ट गरिदिनु होला यति गरिसकेपछि फेरि खाली ठाउँमा ट्याप गर्नु होला र ड्र्याग गरेर आउनु होला यहाँ हेर्न सक्नुहुन्छ उम्र भरका यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला पेस्ट इफेक्ट गरिदिनु होला सेम तरिकाले हामी ड्र्याग गर्छौँ र हेर्न सक्नुहुन्छ 7 जिनका त्यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला पेस्ट इफेक्ट गरिदिनु होला सेम तरिकाले तपाईँ पनि सबै टेक्स्टमा यो इफेक्टलाई पेस्ट गरिदिनु होला फाइनली गाइज हेर्न सक्नुहुन्छ म सबै टेक्स्टमा यो इफेक्टलाई पेस्ट गरिदिसकेँ अब चाहिँ हामी जान्छौँ ब्याक र सेक इफेक्टमा ट्याप गर्छौँ र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ CC1 CC2 र CC3 रहेको छ अब चाहिँ यहाँ लङ प्रेस गर्नु होला जस्तै म यहाँ गर्दैछु हेर्न सक्नुहुन्छ तिनटैमा सिलेक्ट गर्नु होला र प्लसको आइकनमा ट्याप गरेर कपी 3 लेयर गरिदिनु होला यति गरिसकेपछि हेर्न सक्नुहुन्छ इफेक्ट 1 त्यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला कपी इफेक्ट गरिदिनु होला यति गरिसकेपछि अब हामी चाहिँ जान्छौँ ब्याक यहाँ हेर्न सक्नुहुन्छ बिटमार्क त्यसमा ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला र यहाँबाट प्रेस गरेर फर्स्ट बिटमार्कसम्म आउनु होला प्लसको आइकनमा ट्याप गरेर पेस्ट 3 लेयर गरिदिनु होला यति गरिसकेपछि CC3 मा ट्याप गर्नु होला भिडियोको लास्टसम्म आउनु होला र यहाँ प्रेस गरेर यसको साइजलाई हामी गरिदिन्छौँ लार्ज र सेम तरिकाले ड्र्याग गरेर आउनु होला हेर्न सक्नुहुन्छ CC2 यसमा ट्याप गर्नु होला भिडियोको लास्टसम्म जानु होला र यहाँबाट प्रेस गरेर हामी गरिदिन्छौँ लार्ज र सेम तरिकाले CC1 मा ट्याप गर्नु होला भिडियोको लास्टसम्म जानु होला र यहाँ प्रेस गरेर हामी गरिदिन्छौँ यसको साइजलाई पनि लार्ज यति गरिसकेपछि हेर्न सक्नुहुन्छ सिंगल बिटमार्क र डबल बिटमार्क रहेको छ र जहाँ सिंगल बिटमार्क छ त्यहाँ चाहिँ हामी इफेक्ट 1 लाई पेस्ट गर्छौँ र डबल बिटमार्कमा हामी इफेक्ट 2 लाई पेस्ट गर्छौँ अब चाहिँ ड्र्याग गरेर तल आउनु होला यहाँ हेर्न सक्नुहुन्छ सिंगल बिटमार्क रहेको छ सो यहाँ हामी इफेक्ट 1 लाई पेस्ट गर्छौँ यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला पेस्ट इफेक्ट गरिदिनु होला र सेम तरिकाले ड्र्याग गरेर आउनु होला यहाँ हेर्न सक्नुहुन्छ सिंगल बिटमार्क यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला पेस्ट इफेक्ट गरिदिनु होला यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यो डबल बिटमार्क रहेको छ यसलाई हामी त्यस्तै छाड्दिन्छौँ र अब चाहिँ ड्र्याग गरेर यसमा ट्याप गर्छौँ इफेक्टमा जान्छौँ थिएटरमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ सेम तरिकाले ड्र्याग गरेर आउनु होला हेर्न सक्नुहुन्छ सिंगल बिटमार्क रहेको छ सो यसमा पनि ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र पेस्ट इफेक्ट गरिदिनु होला यो पनि सिंगल बिटमार्क रहेको छ सो यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र पेस्ट इफेक्ट गरिदिनु होला यति गरिसकेपछि फेरि यहाँ हेर्न सक्नुहुन्छ डबल बिटमार्क यसलाई हामी त्यस्तै छाड्छौँ सिंगल बिटमार्कमा ट्याप गर्छौँ इफेक्टमा जान्छौँ थिएटरमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ सेम तरिकाले यहाँ हेर्न सक्नुहुन्छ सिंगल बिटमार्क यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र पेस्ट इफेक्ट गरिदिनु होला सेम तरिकाले तपाईँ पनि सिंगल बिटमार्कमा इफेक्ट 1 लाई पेस्ट गर्नु होला सो फाइनली गाइज यहाँ हेर्न सक्नुहुन्छ म सिंगल बिटमार्कमा इफेक्ट 1 लाई पेस्ट गरिदिसकेँ र अब चाहिँ हामी जान्छौँ ब्याक गइसकेपछि यहाँ सक्नुहुन्छ सेक इफेक्ट त्यसमा ट्याप गर्नु होला र यति गइसकेपछि यहाँ सक्नुहुन्छ इफेक्ट 2 हामी त्यसमा ट्याप गर्छौँ र ट्याप गइसकेपछि ओकेमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र कपी इफेक्ट गरिदिनु होला यति गइसकेपछि अब चाहिँ हामी फेरि जान्छौँ ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ बिटमार्क फेरि हामी त्यसमा ट्याप गर्छौँ ओकेमा ट्याप गर्छौँ र ड्र्याग गरेर अब चाहिँ हामी फर्स्ट बिटमार्कसम्म आउँछौँ र यति गइसकेपछि फेरि ड्र्याग गरेर तल जानु होला यति गइसकेपछि हेर्न सक्नुहुन्छ डबल बिटमार्क वाला पिक्चर यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र पेस्ट इफेक्ट गरिदिनु होला सेम तरिकाले ड्र्याग गरेर आउनु होला यहाँ हेर्न सक्नुहुन्छ डबल बिटमार्क भएको पिक्चर यसमा ट्याप गर्नु होला इफेक्टमा जानु होला थिएटरमा जानु होला र पेस्ट इफेक्ट गरिदिनु होला सेम तरिकाले ड्र्याग गरेर आउनु होला र हेर्न सक्नुहुन्छ डबल बिटमार्क भएको पिक्चर यसमा हामी ट्याप गर्छौँ इफेक्टमा जान्छौँ थिएटरमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ
सेम तरिकाले ड्र्याग गरेर आउनु होला। हेर्न सक्नुहुन्छ डबल बिटमार्क भएको पिक्चर यसमा टाइप गर्नु होला। इफेक्टमा जानु होला, थ्री डटमा र पेस्ट इफेक्ट गरिदिनु होला। सेम तरिकाले ड्र्याग गरेर आउनु होला। यसमा हामी टाइप गर्छौँ, इफेक्टमा जान्छौँ, थ्री डटमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ। सेम तरिकाले ड्र्याग गरेर आउनु होला। हेर्न सक्नुहुन्छ डबल बिटमार्कको पिक्चर यसमा टाइप गर्नु होला, इफेक्टमा जानु होला, थ्री डटमा र पेस्ट इफेक्ट गरिदिनु होला। सेम तरिकाले हामी ड्र्याग गरेर आउँछौँ। हेर्न सक्नुहुन्छ डबल बिटमार्क भएको पिक्चर यसमा हामी टाइप गर्छौँ, इफेक्टमा जान्छौँ, थ्री डटमा जान्छौँ र पेस्ट इफेक्ट गरिदिन्छौँ। सो फाइनली गाइज हेर्न सक्नुहुन्छ म इफेक्ट टुलाई पनि पेस्ट गरिदिसकेँ। अब चाहिँ सुरुमा आउनु होला। अब चाहिँ प्लसको आइकनमा टाइप गर्नु होला, मिडियामा जानु होला, यहाँबाट प्रेस गरेर स्टेटस भिडियोलाई सिलेक्ट गर्नु होला। जस्तै म यो गर्दैछु, यसलाई सिलेक्ट गर्नु होला र प्लसको आइकनमा टाइप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो स्टेटस भिडियो आइसकेको छ। अब चाहिँ हामी यसमा टाइप गर्छौँ, यहाँ थ्री डटमा टाइप गरेर एक्सट्र्याक्ट अडियोमा टाइप गर्छौँ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड पनि आइसकेको छ। अब चाहिँ हामी त्यो भिडियोमा टाइप गर्छौँ, डिलिटको आइकनमा टाइप गरेर यसलाई गरिदिन्छौँ डिलिट। अब चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड पनि एड भइसकेको छ। यहाँबाट प्रेस गरेर हेर्न सक्नुहुन्छ। हामी यहाँ टाइप गर्छौँ, एक्सपोर्टको बटनमा टाइप गरेर यसलाई गरिदिन्छौँ एक्सपोर्ट। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यस्तै खाले ट्रेन्डिङ भिडियोहरूको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला।